तमान निशी र बोआङ खोलाबाट 8 देखि 100 किलोवाट सम्मका 20 वटा साना हाइड्रो पावरबाट बिजुली उत्पादन गरिए पनि धेरै जसो बोर्तिवाङवासी अँध्यारोमा बस्न बाध्य छन्। सदरमुकामदेखि 2 दिन पश्चिममा रहेको बोर्तिवाङ क्षेत्रमा अहिलेसम्म राष्ट्रिय प्रसारण लाइन जोडिएको छैन। विभिन्न व्यक्तिले मिलबाट उत्पादन गरेको बिजुली सीमित हुने र राष्ट्रिय लाइन नआउँदा बिजुली बत्ती बाल्न नपाएको स्थानीय गुनासो गर्छन्। राष्ट्रिय लाइन भइदिएको भए अब ठुला ठुला कल कारखाना चलाउन सजिलो हुन्थ्यो। अहिले कल कारखाना र उद्योग धन्दा चलाउन अधिक कठिन छ। दिनको समयमा तपाईँको बिहान 10 बजेपछि बेलुका 4 बजेसम्म मात्रै उद्योग धन्दा चलाउन पर्ने, त्यसपछि बाँकी चाहिँ गाउँ गाउँका मानिसहरू समेत बोर्तिवाङ बजारमा बसाइसराई मार्फत आउनेको संख्या समेत बढेपछि सीमित रूपमा उत्पादन गरिएको बिजुलीले अपुग भएको स्थानीयको भनाइ छ। विगत समयमा 500 जनालाई लक्षित गरी बोर्तिवाङ बजारमा 2 वटा साना हाइड्रो पावर सञ्चालनमा ल्याइए पनि अहिले 10 हजारको बसोबास रहेको छ। बढ्दो मात्रामा जनसङ्ख्या बढिरहेको छ, यहाँ सबैभन्दा धेरै जनसङ्ख्या बढिरहेको छ। तपाईँको 200 साथीहरूले बनाएको यो 32 किलोवाट र तपाईँको यो अहिलेको चाहिँ 34 किलोवाट तलको 24 गरेर टोटल यहाँ होला 100 किलोवाट जान्छन् छैन। त्यति विद्युत चाहिँ तपाईँको लगभग 1200 घरलाई पुग नपुग चाहिँ अहिलेसम्म चलाइएको छ। तर राति अँध्यारोमा 8 बजेपछि खाने बेलामा बत्ती बालेर खोज्नुपर्ने अवस्था छ बोर्तिवाङमा। स्थानीय स्तरमा उत्पादन गरिएका हाइड्रो पावर समेत गत साउनमा आएको बाढीले बगाएको बोर्तिवाङमा स्थानीयले पटक पटक राष्ट्रिय लाइन जोड्न आग्रह समेत गर्दा सरकारी तवरबाट चासो नदेखाएको गुनासो स्थानीय गर्छन्। बिजुली अभावमा बोर्तिवाङ बजारको रेडियो, दूरसञ्चार, फर्निचर उद्योग सञ्चालनमा समस्या हुनुका साथै अस्पतालमा भिडियो एक्सरे गर्न समेत समस्या देखिँदै आएको छ। 33 केभी लाइन लगेर 33 केभी को सब स्टेसन बनायो भने त्यहाँ चाहिँ सम्भव छ चाँडोभन्दा चाँडो चाहिँ बनाउनको लागि। त्यसको लागि आगामी आर्थिक वर्षमा बजेट विनियोजन भएमा चाँडो बत्ती बल्ने सम्भावना देखेको छु। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र केही सामाजिक संस्थाले बिजुली उत्पादन गरे पनि बजारमा बसोबास गर्ने केहीले मात्र उपभोग गर्दै आएका छन्। तमान, निसी, बोवाङ खोलामा विद्युत उत्पादनको विभिन्न निकायले लाइसेन्स लिए पनि आयोजना सुरु हुन नसक्दा स्थानीय अधारमै बस्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।